नेपालमा पर्यटनको सम्भावना छ भन्दै कोशी सेन्ट जेम्सका बालबालिकाहरूले बनाएको भिडियो हामी यहाँलाई देखाउन सक्छौँ, जहाँनिर एयरपोर्टदेखि रेलका यसरी रेल कुदाउन पनि सकिन्छ, त्यसै गरी नेपालको झन्डा, धरहरा, हिमाल मन्दिर, पशुपतिनाथको सबै बनाएको देख्न सक्छौँ। त्यसै गरी यहाँ लेखेर राखिएको छ के छ भनेर कोशी सेन्ट जेम्सका भाइ बहिनीहरूले तयार पारेको छ, समृद्ध नेपाल खुसी नेपाली भन्ने नारा राखिएको रहेछ। बोट बिरुवासहित हरियाली, जङ्गलको बिचमा एउटा सहर देख्न सक्छौँ। भाइबहिनीहरूको एउटा राम्रो प्रयास छ नेपाललाई यसरी सुखी अनि समृद्ध नेपाल बनाउन सक्छौँ भन्ने रहेछ। विगतदेखि नै हाम्रा पूर्वज र हाम्रो सपना रहेको छ एउटा समृद्ध नेपाल। नेपाल चाहिँ एउटा सर्वाधिक सुन्दर राष्ट्र हो र यहाँ चाहिँ संसारकै सबैभन्दा सर्वोच्च हिमाल सगर माता लगायतका विभिन्न पर्यटकीय आकर्षणहरू चाहिँ नेपालमा रहेका छन्। नेपाल नेपाल यसबाट चाहिँ पर्यटकीय सक्यो भने चाहिँ वैदेशिक फरेन करेन्सीहरू हामीले अर्न गर्न सक्छौँ। अनि नेपाल चाहिँ समृद्ध नेपाल भनेको चाहिँ अनि सप्तकोशी नदीमा अनि विभिन्न गण्डकी कर्णाली जस्तो नदीहरूमा चाहिँ बोटको सञ्चालन होस्। अनि अर्को विश्वव्यापी फिफा वर्ल्ड कप चाहिँ अर्को पालि नेपालमै होस्। नेपालमा चाहिँ फ्री एजुकेसन सर्भिसेस, फ्री हेल्थ सर्भिसेस, अनि इम्प्लोइमेन्ट 100% होस्, कोही पनि नेपालीहरू चाहिँ विदेश जानु नपरोस्, नेपालीहरू विदेश जानु नपरोस्, नेपाली नेपालमा पनि सम्भावना छ, नेपालमै सम्भावना छ, पर्यटकहरू पनि नेपाल आउन सक्छन्, हाम्रो यस्तो अवस्था छ देशको भनेर एउटा यहाँका भाइ बहिनीहरूले तयार पारेको भिडियो हामी देखाउन सक्छौँ यहाँलाई।